श्री परमात्मने नमः। प्रस्तुत छ 2078 साल माघ 19 गते बुधबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक मासिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र अल बटनमा थिच्न नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। पञ्चाङ्ग अन्तर्गत तिथिमितिको जानकारी, शुभ अशुभ समयको जानकारी र कुन दिशाको यात्रा गर्दा राम्रो हुनेछ यी कुराको जानकारी दिएको छ। त्यसैले पञ्चाङ्ग खण्ड श्रवण गरेर राशिफल सुन्न अनुरोध गरिन्छ। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको जानकारी। आज मिति विक्रम सम्वत 2078 साल माघ 19 गते बुधबार, तदनुसार ईस्वी सन् 2022 फरवरी 2 तारिक, राशिसनाम संवत्सर श्री सूर्य उत्तरायण, शिशिर ऋतु, चान्द्रमान अनुसार माघ शुक्ल पक्ष पोहेलागा, प्रतिपदा तिथि बिहान 9:52 त्यसपछि द्वितीया तिथि रहनेछ। आज धनिष्ठा नक्षत्र साँझ 7:49 त्यसपछि शतभिषा नक्षत्र रहनेछ। वरियान योग दिउँसो 2:17 त्यसपछि परिग योग रहनेछ। बवकरण बिहान 9:52 त्यसपछि बालवकरण साँझ 7:08 अन्तिममा कोलवकरण रहनेछ। आजको ग्रह गोचर आज मकर राशिमा चन्द्रमा बिहान 8:13 त्यसपछि कुम्भ राशिमा चन्द्रमा, मकर राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा मित्र योग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ काल वार्सुल, उत्तर योगनी दिशा पूर्व रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मकर राशि बिहान 8:13 त्यसपछि कुम्भ राशि हुनेछ। आदरणीय श्रोतावृन्द, तपाईहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्म मिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान र जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:52 हुनेछ। सूर्यास्त साँझ 5:44 हुनेछ। आजको व्रत चाड पर्वहरूमा तामाङ लोसार, सोनाम लोसारको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। कालराहु मध्याह्न 12:18 देखि दिउँसो 1:40 नैऋत्य दिशामा हुनेछ। यमघण्ट बिहान 8:13 देखि बिहान 9:35 रहनेछ। गोलीकाल पूर्वाह्न 10:56 देखि दिउँसो मध्याह्न 12:18 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै तातो दुध वा दुधको परिकार खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। लाभबार बेला बिहान 6:51 देखि बिहान 8:13 चरबार बेला दिउँसो 3:02 देखि दिउँसो 4:24 लाभबार बेला दिउँसो 4:24 देखि अपराह्न 5:45 शुभबार बेला बेलुका 7:24 देखि बेलुका 9:02 रहनेछ। आज यात्राका लागि दक्षिण पूर्व दिशाको यात्रा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँअनुसार सूर्योदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषको सरसल्लाह लिनु राम्रो हुनेछ। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज आँटेका कामहरूलाई र मनोकाङ्क्षाहरूलाई पूरा गर्न सक्ने समय रहेको छ। चन्द्र गोचर 11औं भावमा रहेर विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। केही सकारात्मक सोचका साथ दिनको सुरुवात गर्न सक्ने समय हो। आज कर्मचारी कामदार वर्गहरूका लागि तपाईका अपुरा योजनाहरूलाई पूरा गर्न सक्ने दिन रहेको छ। तपाईको प्रयासले थोरै समयमा कामहरू सम्पादन हुन सक्ने समय हो। नयाँ काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर मिल्नेछ। आज आफैमा संवाद कौशलताले गर्दाखेरि नयाँ व्यक्तिहरूसँग नजिक हुने अवसर प्राप्त गर्न सक्ने समय रहेको छ। केही नयाँ कुरा सिक्ने, नयाँ कुरा जान्ने अवसरहरू
प्राप्त गर्न सक्ने समय हो। आज आफ्ना समस्याहरूलाई तपाईको प्रयासले समाधान गर्दै बन्न सक्ने समय देखिन्छ। सामाजिक काम कार्यको क्षेत्र सकारात्मक गतिमा बन्न सक्ने समय हो। राजनीति जीवन पनि राम्रो बन्दै जान सक्ने देखिन्छ। साथीभाइहरूबाट सहकर्मीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि तपाईको व्यावसायिक लगानीको प्रतिफल पाउँदा मन प्रसन्न रहन सक्ने समय हो। आर्थिक लाभ मिल्ने योजनामा तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ। कुनै नयाँ उद्योगहरूमा साझेदारी रूपमा भाग लिने अवसरहरू प्राप्त गर्न सक्ने समय हो। केही राम्रो लगानीका लागि पनि दिन राम्रो रहेको छ। धन सङ्ग्रहको अवसर जुट्न सक्ने समय हो। आय स्रोत फेला पर्नाले मनमा प्रसन्नता बढ्नेछ। आज तपाईले काम गर्नुहुन्छ, कामको फाइदा अरूले हत्याउन सक्छन् कि त्यो कुरामा थोरै सजग रहेर बढ्नुपर्ने समय देखिन्छ। आज तपाईको काम कार्य व्यावसायिक पक्षका दृष्टिले दिन सकारात्मक नै रहेको छ। पारिवारिक जीवनमा आज ठूला व्यक्तिहरूबाट पनि साथ सहयोग मिल्न सक्ने समय हो। सम्बन्ध पक्ष सकारात्मक बनाउँदै जान सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धमा आत्मीयतापनको महसुस गर्न सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि आज साथीभाइबाट अध्ययनमा साथ सहयोग जुट्नेछ। रचनात्मक कार्यहरू हुनेछन्। स्वास्थ्य पक्षमा सुधार आउन सक्ने समय रहेको छ। जोश जाँगर कायम रहन सक्ने समय हो। समग्रमा तपाईका लागि दिन राम्रो हुँदाखेरि आफ्नो योजनामा तपाईँ लगनशील भएर बढ्ने कोसिस गर्दा फल मिल्नेछ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती। ओम सरस्वती नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुस्। आजको दिन शुभ रहोस्। टोरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा नयाँ काम कार्यको क्षेत्रमा आज अगाडि बढ्न सक्ने दिन हो। चन्द्र गोचरले कर्मभावमा रहेर सुखमन्य फल प्रदान गरेको अवस्था रहेको छ। कार्यसिद्धिको योग रहेको दिन हो। गरेको काममा सफलता मिल्नेछ। कर्मचारी कामदार वर्गहरूका लागि कामप्रतिको लक्ष्य सम्पादन गर्न सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा सफलता मिल्दै जाने हुँदाखेरि आफैमा आनन्दित हुन सक्ने समय हो। काम कार्यको सिलसिलामा केही ठूला राम्रा व्यक्तिहरूसँग सामिप्यतापन बढ्नेछ। अवसरहरूमा अगाडि बढ्न सक्ने समय रहेको छ। तपाईँ आफैबाट प्रशंसनीय कामहरू हुनेछन्। आज तारिफयोग्य कामले समाजमा लोकप्रियता बढ्न सक्ने समय रहेको छ। आज केही नकारात्मक परिस्थितिहरूको केही सामना गर्नु परे तापनि तपाईँ आफैमा आत्मविश्वासले गर्दाखेरि समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने समय हो। रचनात्मक कार्यहरू पनि हुन सक्छन्। सृजनात्मक क्षमता बढ्नेछ। कुनै पनि कुराको निर्णय गर्ने कुराहरूमा धेरै ढिला सुस्ती पनि नगर्नुहोला, पछि पर्न सकिन्छ। निर्णय लिने कुरामा जागरुक बनेर अगाडि बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। काम कार्यको पक्ष तपाईका लागि सकारात्मक नै हो। व्यवसायी वर्गहरूका लागि व्यावसायिक फाइदा मिल्न सक्ने समय छ। कसैले केही लगानीको अवसर दिँदैछ भने त्यो कुराप्रति तपाईँ जागरुक बनेर अगाडि बढ्नु राम्रो हुनेछ। महत्त्वपूर्ण अवसरहरू प्राप्त गर्न सक्ने समय हो। अवसरको सही पहिचान गरेर बढ्ने कोसिस गर्नुहोला। कारोबारमा आज केही राम्रो हुन सक्ने समय रहेको छ। नयाँ तथा पुराना कारोबारहरूलाई मिलाएर बढ्न सक्ने समय हो। आर्थिक लाभ हुन सक्ने दिन रहेको छ। भाग्यले केही अवसरहरू जुराउन सक्ने समय पनि देखिन्छ। मनमा शान्त र सुखानुभूति प्राप्त गर्न सक्ने दिन बन्नेछ। सामाजिक क्षेत्रमा सक्रियतापन बन्न सक्ने समय हो। राजनीतिक जीवन सकारात्मक बन्नेछ। आज पारिवारिक जीवनमा एकअर्कामा सकारात्मक भावनाको विकास हुन सक्ने समय रहेको छ। पारिवारिक समस्याहरूलाई समाधान गर्नका लागि थोरै समय खर्चिएर बढ्ने कोसिस गर्नुहोस्। प्रेम र वैवाहिक सम्बन्धमा एकअर्कामा साथ सहयोगले मन प्रसन्न रहन सक्ने दिन रहेको छ। आज विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष सकारात्मक बनाउँदै अगाडि बढ्न सक्ने समय हो। आफैमा मनोबल बढ्न सक्ने समय छ। स्वास्थ्य पक्ष सबल नै देखिन्छ। समग्रमा तपाईका लागि आजको दिन लाभदायी नै देखिन्छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज प्रयास गर्दै आउनुभएको काम कार्यको परिणाम सकारात्मक रूपमा मिल्न सक्ने समय हो। चन्द्र गोचर भाग्य भावमा रहेर नृप सुखम भन्ने फल प्रदान गरेको अवस्था छ। राज्य क्षेत्रहरूबाट केही साथ सहयोग प्राप्त गर्न सक्ने दिन बन्ने छ। महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने चाहिँ घरका अनुभवी सदस्यहरूसँग साथ सहयोग लिएर बढ्दा प्रतिफल अझ सकारात्मक बन्ने छ। नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि जिम्मेवारीहरू केही बढ्न सक्ने समय रहेको छ र पनि सही रूपमा व्यवस्थापन गर्दै बढ्न सक्ने समय हो। कुनै पनि काम कार्यको क्षेत्रलाई लिएर चिन्तित हुनुहुन्छ भने त्यो समस्याहरूलाई सुधार गर्ने कोसिस गर्दा समाधान हुन सक्ने समय हो र खुसी महसुस गर्न सक्ने समय पनि बन्ने छ। तपाईको आफ्नै कार्य योजना अनुसार चाहिँ थोरै व्यस्तता बढ्न सक्ने समय रहेको छ। त्यो कुरामा तपाईले कार्यहरूलाई सहज रूपमा अगाडि बढाउने कोसिस गर्नुहोला। अवसरहरू प्राप्त गर्न सक्ने समय हो। कर्मचारी वर्गहरूका लागि प्रगतिमूलक काम कार्यको पथमा बढ्न सक्ने समय रहेको छ। तपाईँ आफैबाट आज उपलब्धिमूलक कार्ययोजनाहरू पनि बन्नेछन्। मेहनतको प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। पहिले गरेको परिश्रम आदिबाट पनि मूल्य प्राप्त गर्न सक्ने समय हो। आज तपाईको मेहनतले अरूको भलो हुने कामहरू सम्पादन हुन सक्ने समय रहेको छ। साथीभाइहरूबाट पनि साथ सहयोग जुट्न सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि व्यावसायिक विकासको योजनामा लागि पर्न सक्ने समय हो। तपाईको भाग्यले क्रमशः तपाईको जीवनशैलीलाई सकारात्मक बाटोमा डोर्याउन सक्ने समय छ। तपाईँ आफैमा क्रमशः धैर्यतापन बन्न सक्ने मनका नकारात्मक भावनाहरू हट्दै जान सक्ने समय रहेको छ। आध्यात्मिक चिन्तन बढ्न सक्ने समय रहेको छ। आज पारिवारिक साथ सहयोगले पनि आशा बढ्न सक्ने समय रहेको छ। अतिथिहरूको आवागमन हुन सक्ने दिन हो। आज तपाईको प्रेम र वैवाहिक सम्बन्धमा आफ्नो जोडीले तपाईलाई खुसी बनाउन प्रयास गर्न सक्ने समय पनि रहेको छ। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्षमा बुद्धि विवेकको सही सदुपयोग गर्दै बढ्न सक्ने समय रहेको छ। आजको दिनमा छोटो दूरीको लाभदायक यात्राहरू हुन सक्छ। स्वास्थ्य खानपानले गर्दाखेरि तपाईको स्वास्थ्य पक्ष पनि अनुकूल महसुस गर्न सक्ने समय रहेको छ। समग्रमा तपाईको लागि दिन लाभदायी बन्दै जान सक्ने दिन रहेको छ। त्यसले योजनामा अडिग रहेर बढ्नुस्। आजका लागि शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईको राशिबाट 8औं घरमा रहनेछ। व्यक्तिगत र पारिवारिक समस्याहरूलाई सुधार गर्नका लागि पर्ने दिन रहेको छ र केही हदसम्म केही सुधार ल्याउन सक्ने दिन पनि हो। उपलब्धिका केही स्रोतहरू पहिचान गर्न सक्ने समय रहेको छ र पनि आज आफैमा शरीरमा केही आलसीपन छाउन सक्ने र केही पुराना कुराहरूले मनलाई खिन्न गराउन सक्ने समय रहेको छ। तर नजिकका कोही त्यस्तो व्यक्तिबाट भने तपाईलाई साथ सहयोग हौसला मिल्न सक्ने समय पनि रहेको छ। आज कर्मचारी वर्गहरूका लागि काम कार्यको पक्षमा यसै भए त्रास बढ्न सक्ने, आत्मबलमा कमीपनको महसुस हुन सक्ने समय रहेको छ। आफ्नो काम कार्यको क्षेत्रमा पूर्ण ध्यान दिएर बढ्न चाहिँ केही गाह्रो बन्दिन सक्ने समय हो। सामान्य काम कार्यको क्षेत्रमा समय अल्झिन सक्ने दिन पनि रहेको छ। यी कुराहरूमा तपाईले ध्यान दिएर बढ्नुपर्ने समय छ। मानसिक तनाव बढ्न सक्ने, बुद्धि भ्रमित हुन सक्ने समय हो। कामहरू दोहोर्याउनु पर्ने अवस्था सृजना हुन सक्ने समय रहेको छ। अप्रिय खबरले आज दिनलाई खल्लो बनाउन सक्ने दिन पनि हो। आज नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि काम कार्यको क्षेत्रमा राम्रो बनाउँछु भन्दा भन्दै पनि केही गल्तीहरू भइदिन सक्छन्। सावधानी रहेर बढ्नुपर्ने समय छ। आज काम कार्यको वातावरण त्यति राम्रो नबन्न सक्छ। व्यवसायी वर्गहरूका लागि ऋण लेनदेनको क्षेत्रमा विशेष ध्यान दिनुपर्ने समय हो। सानो गडबडीले पनि समस्यामा पर्न सकिन्छ। आफ्नो खर्च बढ्न सक्ने समय हो। खर्चले गर्दा पनि आज तनाव बढ्न सक्ने समय छ। सकारात्मक सोच र मेहनत गर्दै सावधानी रहेर अगाडि बढ्नु राम्रो हुनेछ। अनावश्यक कठिनपूर्ण यात्राहरूमा तपाईले सावधानी रहनुपर्नेछ। पारिवारिक जीवनमा केही समस्याहरू आइपर्न सक्ने समय हो। सुधारका लागि जागरुक बनेर बढ्नुपर्ने समय रहेको छ। पारिवारिक सम्बन्धको पक्ष पनि त्यति राम्रो नबन्न सक्छ।
प्रेमिल वर्गहरूका लागि सानोतिनो गल्तीले एकअर्काको भावनामा ठेस लाग्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि आलसीपनले गर्दाखेरि पढाइमा सफलता मिल्न गाह्रो समय हो। स्वास्थ्यमा गडबडी देखिन सक्छ। स्वास्थ्य, खानपिन, आहार विहारका कुरामा तपाईँले ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। समग्रमा तपाईँका लागि आजको दिन त्यति राम्रो देखिँदैन। आजका लागि शुभ अङ्क 8, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव। ओम कालभैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज तपाईँको जीवनशैलीमा निखारपन आउन सक्ने समय हो। व्यक्तित्वमा आकर्षणपन बढ्न सक्ने समय रहेको छ। चन्द्र गोचरले धनस्त्री लाभ भन्ने फल प्रदान गरेको छ। आज कर्मचारी वर्गहरूका लागि अरूलाई प्रभावित पारेर आफ्ना अपुरा कामहरूलाई बनाउन सक्ने दिन रहेको छ। साथीभाइको साथ सहयोग मिल्न सक्ने, आफैमा उत्साहपन बढ्न सक्ने समय हो। रोकिएका काम कार्यहरू पुनः सुचारू हुनेछन्, तर ती काम कार्यको पक्षमा आफूले पनि विचार ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। मान प्रतिष्ठामा वृद्धि हुन सक्ने समय रहेको छ। कोही चिर परिचित व्यक्तिसँगको भेटघाटले आजको दिन केही लाभदायी पनि बन्न सक्ने देखिन्छ। भौतिक स्रोत साधन जुट्नाले दिगो योजनाहरू तपाईँले प्रारम्भ गरेर बढ्न सक्ने समय रहेको छ। आज परिस्थिति अनुकूल बनाउनका लागि आफैमा सकारात्मक व्यवहारमा पनि ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। तपाईँ आफैमा थोरै आलसीपन पनि रहन सक्ने समय हो। आलसीपनले पराजित गर्न सक्छ, त्यो कुरामा ध्यान दिनुपर्नेछ। आफ्नो काम कार्यको क्षेत्रमा पूर्ण एकाग्रतासँग अगाडि बढ्नुहुन्छ भने काम कार्यहरूलाई पुरा गर्दै बढ्न सक्ने समय रहेको छ। आज तपाईँको काम कार्यको वातावरण त्यस्तो नराम्रो असर छैन, सकारात्मक नै देखिन्छ। व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसाय बढ्नुका साथै व्यावसायिक लाभ मिल्न सक्ने समय हो। दैनिकी आय आर्जन पक्ष सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। काम वा व्यापारको सिलसिलामा वा मनोरञ्जनात्मक कुराहरूमा लाभदायक यात्राहरू पनि बन्न सक्ने समय रहेको छ। आज तपाईँको व्यावसायिक विकासका योजनाहरूमा तपाईँ लागि पर्न सक्ने समय हो। आज व्यावसायिक पक्ष सकारात्मक नै देखिन्छ। लगानी गर्ने कुरामा पनि दिन राम्रो नै देखिन्छ। आज आफन्तको प्रगतिमा मन रमाउन सक्ने समय हो। पारिवारिक साथ सहयोग जुट्न सक्ने समय छ। प्रेम र वैवाहिक सम्बन्धको कुरामा सकारात्मक नै देखिन्छ र पनि विपरीत लिङ्गीप्रति केही आकर्षण पनि बढ्न सक्ने समय छ। भौतिक सुख सुविधा मिल्न सक्ने, घुमफिर मनोरञ्जन हुन सक्ने समय हो। रमणीयताका कुरामा, सामान्य खर्चका कुरामा ध्यान दिनुहोस्। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा सफलता मिल्दै जान सक्ने समय हो। क्रिएटिभ क्षेत्रमा मन जानेछ। स्वास्थ्य खानपानले तपाईँको स्वास्थ्य पक्ष अनुकूल बन्दै जान सक्ने समय रहेको छ। समग्रमा दिन लाभदायी नै देखिन्छ। आजका लागि शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी। ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा तपाईँको खरिद बिक्रीसँग सम्बन्धित महत्त्वपूर्ण कार्यहरूलाई पुरा गर्न सक्ने समय छ। तपाईँको लगनशीलतामा तपाईँका काम कार्यहरू अगाडि बढ्नेछन्। आज कुनै पनि निर्णय लिने कुराहरूमा अरूमा धेरै भर नपर्नुहोला। आफैमा आत्मविश्वास बढ्न सक्ने समय रहेको छ। आज पुरुषार्थले सबैलाई उछिन्दै आफ्नो काम कार्यको क्षेत्रमा आफू अग्रसर हुन सक्ने समय हो। कर्मचारी वर्गहरूका लागि दिगो काम कार्यको क्षेत्रमा अग्रसर हुने मौका जुट्नेछ। गर्दै गरेको काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने दिन हो। कामप्रतिको रुचि बढ्नेछ। जोस जाँगर बढ्नाले कार्यमा सफलता मिल्न सक्ने समय हो। भाग्यले पनि केही अवसर जुराउन सक्ने समय त हो, तर काम कार्यको क्षेत्रमा सामान्य चुनौती पनि झेल्नुपर्ने अवस्था नआउला भन्न चाहिँ सकिन्न। र पनि शत्रु पक्षलाई पराजित गर्दै आफू अग्रसर रहन सक्ने समय रहेको छ। यस आनन्द प्राप्तिको दिन बन्नेछ। आज कुनै पनि तपाईँले साना तिना मुद्दा मामिला वा कानुनी समस्याहरू झेल्दै हुनुहुन्छ भने केही शुभ खबरहरू प्राप्त गर्न सक्ने दिन रहेको छ। कार्य गोपनीयतामा ध्यान दिएर बढ्नुहोस्। वैदेशिक काम कार्यको क्षेत्र सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। आज केही नयाँ कन्ट्र्याक्टहरू प्राप्त गर्न सक्ने समय हो। व्यवसायी वर्गहरूका लागि लगानी गर्ने अवसर प्राप्त गर्न सक्ने समय रहेको छ। आय आम्दानी पक्षलाई सुधार गर्दै बढ्न सक्ने समय हो। सामान्य आर्थिक खर्चका कुरामा ध्यान दिनुपर्नेछ। सामाजिक काम कार्यको
क्षेत्रमा सक्रियता पनि बढ्न सक्ने समय पनि देखिन्छ। तपाईको काम, कार्य, व्यावसायिक पक्ष आज राम्रो नै रहेको छ। त्यसैले आफ्नो योजनाहरूमा तपाईँ दृढ भएर अगाडि बढ्ने कोसिस गर्नुहोस्। कार्य वातावरणलाई अझ राम्रो बनाउने कोसिस गर्दा प्रतिफल सकारात्मक मिल्दै जान सक्ने समय छ। पारिवारिक सम्बन्धबीच भएका केही असमझदारीहरूलाई सुधार ल्याउन सक्ने, सुख शान्ति मिल्न सक्ने समय हो। तपाईको कार्यमा मात्र व्यस्त नभएर आफ्नो प्रेम र वैवाहिक सम्बन्धका लागि थोरै समय छुट्याएर बढ्नु जाति हुनेछ। प्रेम र वैवाहिक जीवन सुखद बन्दै जान सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि तपाईको अध्ययन पक्ष सकारात्मक नै देखिन्छ। आज केही यात्रामा निस्कनु पर्ने अवस्थाहरू सृजना हुन सक्ने समय हो। स्वास्थ्य पक्ष सबल रहनेछ। आध्यात्मिक आस्था राखेर बढ्नुहुन्छ भने दिनलाई अझ राम्रो बनाउन सकिन्छ। समग्रमा तपाईका लागि आजको दिन लाभदायी नै देखिन्छ। शुभ अङ्क छ, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान। ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईको काम कार्यको क्षेत्रमा विशेष सफलता मिल्दै जान सक्ने समय रहेको छ। आज तपाईको क्षमताप्रति अन्य व्यक्तिहरू आश्वस्त रहन सक्ने दिन हो। कार्यसिद्धिको योग रहेको छ। आज तपाईले भनेअनुसार केही कार्यहरूलाई पुरा गर्दै बढ्न सक्ने समय रहेको छ। केही महत्त्वपूर्ण विषयको बारेमा राम्रो व्यक्तिहरूबाट मार्गदर्शन प्राप्त गर्न सक्ने दिन रहेको छ। निकट भविष्यका लागि केही राम्रो सम्भावनाहरूको खोजी गर्दै बढ्न सक्ने समय रहेको छ। केही अवसरहरू प्राप्त गर्न सक्ने समय पनि हो। सम्पत्ति खरिद बिक्रीसँग सम्बन्धित महत्त्वपूर्ण कार्य चलिरहेको छ भने त्यो कार्यहरूलाई पुरा गर्न सक्ने समय रहेको छ। कर्मचारी वर्गहरूका लागि धैर्य एवं लगनशीलताले अवसरहरू प्राप्त गर्न सक्ने समय हो। आफैमा शरीरमा फुर्तीपन बढ्दै जान सक्ने समय रहेको छ। कुनै काम कार्यको क्षेत्रमा समस्यामा फस्नु भएको छ भने त्यो समस्याहरू सेयर गर्दा समाधान हुँदै बढ्न सक्ने समय रहेको छ। सामाजिक काम कार्यको क्षेत्रमा आज सक्रियतापन बढ्न सक्ने समय हो। सेवामूलक काम कार्यको क्षेत्रमा रुचि बढ्नेछ। आज धार्मिक कार्यतिर पनि रुचि बढ्न सक्ने समय देखिन्छ। काम कार्यका दृष्टिले सकारात्मक परिवर्तन हुँदै बढ्न सक्ने समय हो। व्यवसायी वर्गहरूका लागि व्यवसायको क्षेत्रलाई फराकिलो पार्न सक्ने समय छ। आर्थिक क्षेत्रमा सफलता मिल्दै जान सक्ने, मन प्रस्फुलित रहन सक्ने समय हो। केही नयाँ गर्ने जोस सागर बढ्नेछ। ईर्ष्या गर्नेहरूलाई पछि पारेर आफू अग्रसर रहन सक्ने समय हो। केही राम्रो समाचारहरू सुन्न पाइन सक्ने दिन रहेको छ। आज पारिवारिक सम्बन्धको कुरामा एकअर्कामा साथ सहयोगको भावना बढ्न सक्ने समय हो। सन्तानको प्रगतिमा मन रमाउन सक्ने समय रहेको छ। प्रेमिल जोडीका लागि प्रेमीको भावनात्मक मागहरू पूरा गर्नका लागि आज लागि पर्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा रुचि बढ्नेछ। गुरुजन साथीभाइबाट पनि केही साथ सहयोग मिल्न सक्ने समय हो। आज बुद्धि तेजिलो बन्दै जानेछ भने मनोरञ्जनको क्षेत्रहरूमा सरिक हुन सक्ने समय हो। स्वास्थ्य पक्ष अनुकूल बन्दै जान सक्ने देखिन्छ। समग्रमा तपाईका लागि आजको दिन सकारात्मक बन्दै जाने देखिन्छ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी। ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज तपाईले गरेको काम कार्यको क्षेत्रमा मेहनत अनुसारको केही परिणाम प्राप्त गर्न सक्ने समय रहेको छ। तर चन्द्र गोचरको प्रभाव चतुर्थ भावमा रहेर रोग भन्ने फल प्रदान गरेको हुँदाखेरि आज काम कार्यको क्षेत्रमा केही चिन्ता तनावहरू बढ्न सक्ने समय हो। आज आफन्त परिवारका लागि केही समय खर्चिनु पर्ने अवस्थाहरू आइपर्न सक्ने समय रहेको छ। तपाईँ आफू घरेलु काम कार्यको क्षेत्रमा प्रवृत्त हुन सक्ने समय हो। कृषि चौपाय दोपायको क्षेत्रबाट पनि केही हदसम्म लाभ मिल्न सक्ने समय रहेको छ। केही प्रतिष्ठित व्यक्तिहरूसँगको नजिकपनले व्यक्तित्वमा सुधार गर्ने मौका मिल्नेछ। त्यसैले प्रतिष्ठित व्यक्तिहरूसँग नजिक हुने अवसरमा अगाडि बढ्नुहोला। आज केही नयाँ कुरा सिक्ने जान्ने अवसरहरू प्राप्त गर्न सक्ने समय पनि रहेको छ। तर अरूबाट धेरै सहयोग लिनुभन्दा पनि आफ्नो निर्णयलाई प्राथमिकतामा राखेर बढ्नु राम्रो हुनेछ। तपाईको कार्यक्षेत्र सामान्य रहन
सक्ने समय रहेको हुँदाखेरि आय आम्दानी पक्ष पनि मध्यम रहनेछ। आज घर गृहस्थ जीवनका काम कार्यको केही समस्याहरूमा आफूलाई केही समय व्यतीत गर्नुपर्ने दिन पनि बन्न सक्ने समय रहेको छ। यस कार्यले गर्दा आफ्नो गर्नुपर्ने योजनाहरू केही अधुरै रहन सक्छन्। आज साझेदारी काम कार्यको क्षेत्रमा केही राम्रो हुन सक्ने समय हो। व्यक्तिगत कार्यका लागि केही सङ्घर्ष बढी हुन सक्ने समय रहेको छ। कार्य वातावरणमा आफूलाई सानो भएर प्रस्तुत गरेको राम्रो हुनेछ। केही ठुला विश्वासयोग्य व्यक्तिले दिएको सरसल्लाह सुझाव तपाईँका लागि केही राम्रो बन्न सक्ने समय हो। व्यवसायी वर्गहरूका लागि नयाँ वस्तुमा लगानी गरिहाल्नु त्यति राम्रो नबन्न सक्छ। आज निर्णय गर्ने कुराहरूमा आफैमा थोरै दोधारपन भने रहन सक्ने समय पनि रहेको छ। सबै कुरामा तपाईँले सकारात्मक सोचका साथ बढ्नुपर्ने समय हो। आफन्त परिवार बन्धु बान्धवमा केही वैमनस्यताहरू आइपर्न सक्ने समय रहेको छ। परिवारको भावना बुझेर रिझाएर बढ्नुपर्ने समय रहेको छ। गृहिणी वर्गहरूका लागि व्यवहारिक कुराहरूले केही तनाव दिन सक्ने समय हो। प्रेम सम्बन्ध र प्रणय प्रसङ्गका लागि सकारात्मक दिन बन्न सक्छ। विद्यार्थी वर्गहरूका लागि एकाग्रतामा कमी आउन सक्ने, अध्ययन पक्ष त्यति राम्रो नबन्न सक्छ। स्वास्थ्य खानपिनका कुरामा ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। समग्रमा दिन मध्यम छ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा नयाँ काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर जुट्नेछ। कर्मचारी वर्गहरूका लागि जोस जाँगर बढ्न सक्ने दिन हो। चन्द्रमा तेस्रो भावमा रहेर द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज आफ्नो काम कार्यको क्षेत्रमा दक्षता हासिल गर्न सक्ने समय हो। कर्मफल प्राप्त हुनाले मन प्रसन्न रहनेछ। आफ्नो काम कार्यको प्रभावद्वारा अरूलाई प्रभावित पारेर कामहरू सफल बनाउन सक्ने समय रहेको छ। साथीभाइसँग केही भेटघाटको वा वार्तालापको अवसरहरू जुट्न सक्ने समय पनि हो। परिश्रम अनुसार धन आर्जन गर्दै बढ्न सक्ने समय रहेको छ। आज केही प्रभावशाली राम्रा व्यक्तिहरूसँग प्रतिस्पर्धामा उत्रनु परे तापनि तपाईँको मेहनतले सफलता हासिल गर्न सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा प्रतीक्षित नतिजाले उत्साह बढाउन सक्ने समय हो। कठिन कार्यमा समेत सफलता मिल्दै जान सक्ने समय रहेको छ। आज थोरै शुभ अशुभ समयको ख्याल गरेर महत्त्वपूर्ण निर्णय गर्नु राम्रो हुनेछ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि तपाईँको काम कार्यको पक्ष सकारात्मक गतिमा बढ्न सक्ने समय हो। तर जिम्मेवारीलाई अनावश्यक तरिकाले बढाउने प्रयास भने नगर्नुहोला। तिनीहरूलाई सजिलै समाधानको बाटो खोज्दै बढ्नुपर्ने समय पनि रहेको छ। आत्मविश्वास बढ्न सक्ने समय हो। तर थोरै अहङ्कारले गर्दा काम बिग्रिन सक्छ कि त्यो कुरामा कन्ट्रोल गर्नुपर्ने छ। न्याय क्षेत्रसँग सम्बन्धित काम कार्यमा सफलता मिल्नेछ। व्यवसायी वर्गहरूका लागि आज व्यावसायिक पक्षलाई सुरुवात गरेर बढ्न पनि राम्रो हो। थोरै समयमा महत्त्वपूर्ण कामहरू सम्पादन हुनेछन्। भाग्यले पनि केही साथ दिन सक्ने समय रहेको छ। थोरै लगानीबाट पनि मुनाफा प्राप्त गर्न सक्ने दिन बन्नेछ। तपाईँको दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धमा आत्मीयतापन बढ्न सक्ने, साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। प्रेम जीवनमा आज नजिकपनको आभास बढ्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि आफैमा जोस जाँगरले अध्ययनमा प्रगति गर्दै बढ्न सक्ने समय हो। स्वास्थ्य समस्याहरू न्यूनीकरण हुँदै जान सक्ने समय रहेको छ। समग्रमा तपाईँका लागि दिन लाभदायी नै देखिन्छ। आजका लागि सकारात्मक सोचका साथ बढ्नुहोस्। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा मेहनतले केही मान सम्मान बढ्न सक्ने समय रहेको छ। चन्द्रगोचर दोस्रो भावमा रहेर धनलाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। अवसरहरू प्राप्त हुन सक्ने, मन प्रसन्न रहन सक्ने समय हो। आज गरेको लगानीहरूबाट पनि मुनाफा लिन सक्ने समय रहेको छ। काम कार्यको प्रशंसा गर्ने प्रशंसकहरू बन्नेछन्। सहयोगीहरूले साथ दिन सक्ने समय रहेको छ। रोकिएका काम कार्यहरूलाई पनि सम्पादन गर्दै बढ्न सक्ने समय हो। तर आफूले पनि थोरै ध्यान दिने प्रयास गर्नुहोला।
तपाईसँग आफ्नो स्वस्थ शरीरले काम गर्न समय जुट्नेछ। बोलीमा मिठासपन बढ्न सक्ने र अरूको मन जित्न सक्ने देखिन्छ। शुभचिन्तकहरूबाट पनि आज साथ सहयोग सरसल्लाह सुझाव प्राप्त गर्न सक्ने समय हो। कृषि चौपाया दोपाया आदिको क्षेत्रबाट पनि लाभ लिन सक्ने समय देखिन्छ। आज तपाईको काम कार्यको पक्ष सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। आफूलाई चाहिने कुनै पनि उपभोग्य वस्तुहरू जोड्नका लागि दिन सकारात्मक नै देखिन्छ। आज व्यापार व्यवसायको क्षेत्रलाई अझ राम्रो बनाउनका लागि व्यापार व्यवसायको प्रचार प्रसार गर्नका लागि दिन राम्रो हो। केही नयाँ सम्पर्कहरू स्थापित गर्न सक्ने दिन हो। व्यावसायिक सट्टापट्टाको कारोबार गर्न सक्ने समय रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा सफलता मिल्दै जान सक्ने समय हो। आफूसँग भएको धनको राम्रो सदुपयोग हुनेछ। नयाँ क्षेत्रमा लगानी गर्नका लागि सोच विचार गरेर गर्नु राम्रो हुनेछ। तपाईसँग भएको धनको सदुपयोग गरेर लाभ लिन सक्ने समय रहेको छ भने आज आर्थिक खर्च होला भन्ने सामान्य डर भए तापनि राम्रो काम कार्यको क्षेत्रमा लगानी गर्ने कुराहरूमा केही लगानी हुन सक्ने खर्च हुन सक्ने समय हो। आज साथीभाइहरूसँग केही रमाइलोमा समय बिताउन सक्ने दिन पनि रहेको छ। तपाईको प्रेम जीवनमा आज ऊर्जाले भरिएको महसुस गर्न सक्ने समय रहेको छ। माया प्रेमका कुरामा सामिप्यतापन बढ्न सक्ने समय रहेको छ। पारिवारिक सम्बन्धको पक्षलाई सुधार गर्न सक्ने कुल कुटुम्बसँगको सम्बन्धलाई आज नजिकपन बढाउन सक्ने देखिन्छ। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा प्रगति नै देखिन्छ। ज्ञानलाई निखार गर्ने अवसर प्राप्त हुन सक्ने समय हो। स्वास्थ्य पक्ष अनुकूल महसुस गर्न सक्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा व्यक्तित्वको निखार गर्ने अवसरले जीवनशैलीमा केही सकारात्मक परिवर्तन आउन सक्ने समय रहेको छ। कर्मचारी वर्गहरूका लागि ठुला व्यक्तिबाट साथ सहयोग मिल्न सक्ने समय हो। काम कार्यको इच्छा शक्ति बढ्न सक्ने समय रहेको छ। आज कुनै पनि समस्याहरूमा हुनुहुन्छ भने त्यो समस्याहरूलाई क्रमशः सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। तपाईँ आफैबाट महत्त्वपूर्ण कार्यको थालनी हुन सक्ने समय हो। आज चन्द्रगोचर पहिलो भावमा रहेर अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। कृषिजन्य कुरामा केही मेहनत परे तापनि मेहनतको प्रतिफल प्राप्त गर्न सक्ने समय बन्नेछ। परिश्रम अनुसार उपलब्धि प्राप्त गर्न सक्ने समय हो। आज कार्यको क्षेत्र सकारात्मक रहेको छ। अझ कार्य वातावरणलाई आफूले पनि राम्रो बनाएर अगाडि बढ्ने कोसिस गर्दा राम्रो बन्नेछ। आज व्यवसायी वर्गहरूका लागि लाभ प्राप्त गर्न सक्ने समय हो। कारोबार गर्नका लागि अनुकूल दिन बन्नेछ। आर्थिक रूपमा आज गरेको लगानीले आर्थिक अभिवृद्धिमा सहयोग पुग्नेछ। प्रतिस्पर्धाको क्षेत्रमा प्रतिस्पर्धीहरूलाई पछि पार्न सक्ने समय हो। अनपेक्षित अतिथिको कारणले सामान्य योजनामा बाधा पुग्न सक्छ कि त्यो कुरामा सजग रहनुपर्नेछ। न्याय क्षेत्रसँग सम्बन्धित काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय रहेको छ। राजनीति क्षेत्रमा सक्रियतापन बढ्नेछ। आज तपाईको व्यावसायिक पक्ष काम कार्यको पक्ष सकारात्मक नै देखिन्छ भने पारिवारिक साथ सहयोग मिल्न सक्ने समय रहेको छ। केही रमाइलो भेटघाटको अवसरहरू जुट्न सक्ने समय हो। प्रेमिल जोडीका लागि प्रेम सम्बन्धमा खुसी मिल्न सक्ने समय रहेको छ। विपरीत वर्गप्रति केही आकर्षण पनि बढ्न सक्ने समय पनि रहेको छ। रमाइलो गर्न चाहनेहरूको लागि खुसी र आनन्दमा केही समय बिताउन सक्ने समय रहेको छ। साथीभाइहरूसँग बिताएको रमाइलो पलको यादगार हुन सक्ने समय हो। आज तपाईको विवादहरूलाई टुङ्ग्याउन सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष सकारात्मक नै देखिन्छ। मनोरञ्जनात्मक र रचनात्मक कार्यमा सहभागी हुन सक्ने समय हो। आज खेलकुद जस्ता क्रियाकलापमा पनि सामेल हुन सक्ने समय रहेको छ। स्वास्थ्य खानपानले गर्दाखेरि तपाईको स्वास्थ्य पक्ष सकारात्मक नै बन्नेछ। समग्रमा दिन लाभदायी देखिन्छ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा तपाईका लागि दिन मध्यम रहेको छ।
र पनि दिनलाई राम्रो बनाउनका लागि शुभचिन्तकहरूको प्रेरणा र आशीर्वादले दैनिकी जीवनचर्यामा केही सकारात्मक बनाउँदै जान सक्ने समय रहेको छ। तपाईले दिनलाई राम्रो बनाउनका लागि आफ्नो अफिस कार्यालयको क्षेत्रमा सहकर्मीहरूसँग कुनै पनि वाद विवाद बहसको स्थिति उत्पन्न हुन नदिनुहोला वा त्यस्तो कुराहरूमा तपाईँ सामेल नहुनु नै जाति हुनेछ। महत्त्वकांक्षी भन्नुभन्दा पनि आज पाएको जिम्मेवारीहरूलाई पूरा गर्नतिर लाग्नु राम्रो हुनेछ। आज केही नयाँ सम्भावनाहरू देखिन सक्छन्। पर्याप्त समय जुटाएर बढ्न केही गाह्रो परिस्थिति बन्दिन सक्ने समय रहेको छ। कर्मचारी वर्गहरूका लागि आज थोरै जोस जागरमा कमी आउन सक्ने समय रहेको छ। काम कार्यको वातावरण त्यति राम्रो नबन्न सक्छ। मनमा निराशापन र शरीरमा आलसीपन छाउन सक्ने समय हो। यो कुराले पनि तपाईको काम कार्यको क्षेत्रमा सोचे अनुसार अगाडि बढ्न केही गाह्रो बन्दिन सक्ने समय हो। साना तिना समस्याहरूमा अल्झिनुपर्ने दिन बन्न सक्छ। चन्द्र गोचरले धननाश भन्ने फल प्रदान गरेको हुँदाखेरि आर्थिक खर्चका कुरामा ध्यान दिनुपर्नेछ। सानो गल्तीले पनि दुःखमा पर्न सकिन्छ। आज कुरा गर्दाखेरि अशिष्ट शब्दहरूको उपयोग भने नगर्नुहोला। मान सम्मानमा आँच आउन सक्छ। आज कार्य वातावरणलाई राम्रो बनाउने कोसिस गर्नुहोस्। व्यवसायी वर्गहरूका लागि व्यावसायिक पक्षमा केही दौडधुप बढ्न सक्ने समय हो। यात्रा हुन सक्ने भए तापनि यात्रामा कठिनाइहरू आइपर्न सक्ने समय रहेको छ। सावधानी रहेर बढ्नुपर्नेछ। आफन्त परिवारजनसँगको सम्बन्धबाट थोरै टाढापनको महसुस गर्न सक्ने दिन रहेको छ। साथ सहयोगमा कमीपनको महसुस गर्न सक्ने दिन हो। आज प्रेमीसित भावनात्मक कुराकानी गर्दाखेरि केही असमञ्जस्यताहरू देखिन सक्छन्। भावनात्मक कुराहरू नमिल्न सक्ने समय रहेको छ। वैवाहिक सम्बन्धको पक्ष त्यति राम्रो देखिँदैन। विद्यार्थी वर्गहरूका लागि अध्ययन खस्किन सक्ने समय हो। ध्यान दिएर बढ्नुपर्नेछ। स्वास्थ्य खानपानका कुरामा पनि तपाईँले विचार पुर्याउनु पर्नेछ। स्वास्थ्यले आर्थिक खर्च गराउन सक्ने समय पनि रहेको छ। समग्रमा तपाईँका लागि दिन त्यति राम्रो पनि होइन। आजका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक राशिफल, मासिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र सब्स्क्राइब गरेसँगै अल बटनमा थिच्न नभुल्नुहोला। दर्शकवृन्द, दैनिक राशिफल चन्द्रमाको गोचर भेदको आधारमा बनाइन्छ। कतिपय कुरा मिल्छ, कतिपय कुरा मिल्दैन पनि। र पनि तपाईँले दैनिक राशिफल सुनेर दिनलाई मूल्याङ्कन गरेर अगाडि बढ्नुहुन्छ भने दिनलाई सहज बनाउनका लागि मद्दत पुग्नेछ। तपाईँहरूको आजको दिन शुभ रहोस्। म प्रस्तोता मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री